हेर्दा खाइलाग्दा मोटा आज वातावरणको सरसफाई सर्वत्र चासोको विषय बनेको छ। जन्मदिन मनाउन कोही राहतपछि दुवै गम्भीर हुन आवश्यक भएको आगमन काठमाडौँ महानगरपालिकाले नै भत्काएको छ। आज कुनै पनि समूहले गरेको चक्काजामको दिन होइन, न त कुनै चाडपर्वको दिन हो, फेरि कुनै सरकारी उत्सव तथा सार्वजनिक बिदाको दिन पनि होइन। तर राजधानीका सडक सुनसान देखिएका छन्, सडकका पेटीमा मानिसहरूको उपस्थिति बाक्लो देखिएको छ। यस्तो हुनुको एकमात्र कारण हो पेट्रोलियम पदार्थमा देखिएको अभाव। यो समस्या राजधानीवासीले केही समयदेखि भोग्दै आएका छन्। पछिल्ला दिनहरूमा आएर उग्र रूप लिएको यो समस्याबाट हरेक क्षेत्र प्रभावित भएको छ। शैक्षिक संस्थाका सवारी साधनहरू पेट्रोल पम्पमा लाइन बस्न बाध्य भएका कारण स्कुल तथा क्याम्पस बन्द हुने अवस्था आउन लागेको छ। सवारी साधनहरू चल्न छोडेपछि आफूहरूलाई मर्का परेको विद्यार्थीको धारणा रहेको छ। मर्निङ हो, बिहानकै गाडी चलाएर हुन्छ होइन, त्यही हो भए पनि पब्लिक त्यस्तो भेहिकल्सहरू धेरै छैन, त्यही भएर कोची पनि आउनुपर्छ। त्यही भएर समस्या हुन्छ, क्लास ढिलो हुन्छ, क्लास के अरे हाम्रो कारणले गर्दा क्लास पनि सर्दैन किनभने ओभर प्याक सेड्युल्सहरू पनि हुन्छ। त्यही भएर इफेक्टेड छ, राति पढ्नु बस्छ, लाइन जान्छ, निन्द्रा लाग्छ, सुत्यो है, त्यही भएर अब के गर्ने त्यस्तै हो। यसरी दिन प्रतिदिन अभाव बढ्दै जाँदा पनि सातदलीय सरकारले चासो नदेखाएपछि सरकार गम्भीर नभएको मानिसहरूको आरोप छ। सबभन्दा ठुलो कुरो राजनीति गर्ने भनेको अथवा चाहिँ त्यो स्तरमा बसेको त्यो तहमा बसेको राज्यमा चाहिँ अब शासन गर्ने त्यो एउटा वर्गले के सोच्नुपर्छ भने जनताको समग्रमा जसरी पनि जनतालाई सुख दिनको निम्ति होइन जनतालाई चाहिएको अत्याधिक आधारभूत आवश्यकताका कुराहरूमा कहिले पनि आफ्नो एउटा रिजिडिटी रहनुपर्छ। राष्ट्रिय मुद्दाहरूमा कहिले पनि स्वार्थभन्दा माथि उठेर काम गर्नु सक्नुपर्छ, त्यो भइरहेको छैन मुलुकमा। त्यो चाहिँ सबभन्दा चाहिँ खड्किरहेको कुरो त्यो छ। त्यो सङ्कट चाहिँ मुलुकमा निवारण गर्नुको निम्ति सबै लाग्नुपर्छ, त्यति नै हो भन्नुको। निजी स्तरबाट सञ्चालित अधिकांश पेट्रोल पम्प बन्द भएका छन्। सरकारी स्तरबाट सञ्चालित पेट्रोल पम्पमा पनि सवारी साधनको निकै लामो लाइन छ। तर इन्धन हाल्ने बेला सैनिक र प्रहरीका साधनहरू मात्र अग्रपङ्क्तिमा देखिए। सर्वसाधारणले निकै कम मात्रामा पेट्रोलियम पाएको देख्न सकिन्थ्यो। अनौठो कुरा त के छ भने यति लामो सवारी साधनको भिडमा पनि सरकारी नम्बर प्लेटका साधनहरू देख्न पाइँदैन भने सडकमा चलेका सवारी साधनहरूमा सरकारी नम्बर प्लेटका साधन नै बढी देखिएका छन्। यसले सरकार कृत्रिम अभाव देखाउन चाहेको पनि अनुमान गर्न सकिन्छ। आखिर सरकारी सवारी साधनले इन्धन कहाँबाट हाल्छन् त? अझै पनि सरकार तराई समस्याका कारण पेट्रोलियम पदार्थ काठमाडौँ भित्राउन नसकिएको भन्दै उम्कन खोजेको छ। यो समस्यालाई सरकारले राजनीतिक स्तरबाटै समाधान गर्नुपर्ने कतिपयको धारणा रहेको छ। सधैँ जसो गाडीका भिडले हिँड्न नमिल्ने र हरनले गर्दा कान थुन्न पर्ने बस पार्क क्षेत्र सुनसान बनेको छ भने यात्रुहरू गन्तव्यका लागि गाडी कुरिरहेको देख्न पाइन्छ र केही सवारी साधन आइपुगे भने मानिसहरू असुरक्षित यात्रा गर्न समेत पछाडि परेका छैनन्। त्यसै गरी इन्धनकै अभावले गर्दा महानगरपालिकाले फोहोर उठाउन छाडेपछि सडकका पेटीमा फोहोर थुप्रन थालेको छ। जनताको हितको पक्षमा नलागी सरकार यसरी गैर जिम्मेवारी देखिनुले जनताप्रति उत्तरदायी नभएको प्रश्न हुन्छ। पेट्रोलियम पदार्थमा देखिएको अभावका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको छ। मट्टी तेल र ग्यासको अभावले गर्दा सर्वसाधारणका चुल्हा बल्न सकेका छैनन् भने पेट्रोल र डिजलको अभावले गर्दा मानिसहरू सडकमा पैदल हिँड्न बाध्य भएका छन्। तर यति बेला आफूलाई लोकतान्त्रिक भन्न रुचाउने सातदलीय गठबन्धनको सरकार कानमा तेल हालेर बसेको छ। यदि संविधान सभाको निर्वाचनको मुखमा आएर सर्वसाधारणहरू सातदलीय गठबन्धनको विरुद्धमा सडकमा उत्रियो भने देशको भविष्य अनियन्त्रणमा जानेछ। यसतर्फ सातदलीय गठबन्धन सचेत हुन आवश्यक छ। क्यामेराम्यान बासुका साथमा सञ्जीव बगाले ANA.com.np। हेर्दा खाइलाग्दा मोटा वातावरणको सरसफाई सर्वत्र चासोको विषय बनेको छ। जन्मदिन मनाउन कोही राहतपछि दुवै गम्भीर हुन आवश्यक भएको आगमन काठमाडौँ महानगरपालिकाले नै भत्काएको छ।